यहाँ विशेष गरेर यहाँ जो प्रश्नहरू उठेका छन्, एउटा प्रश्न माननीय सांसदजीहरूले उठाउनु भएको लोकतन्त्रको रक्षामा कतै सरकारले अधिनायक डाक्टर केसी यो बारेमा मैले लाग्छ त्यो समस्यालाई समाधान गर्ने ढङ्गले यो हल हुने दिशातिर अगाडि बढेको छ। गङ्गा मायासित सम्बन्धित विषय समक्ष स्पष्ट गर्न चाहन्छु र यो निषेधित क्षेत्र भनौँ वा विरोध प्रदर्शन गर्ने सन्दर्भमा पनि सर्वोच्च अदालतले एउटा निर्णय गरिसकेको छ र यो एउटा समाधानको दिशातिर जाँदैछ। गृह मन्त्रालयको एउटा मूलभूत कार्यभारभित्रमा लोकतन्त्रको रक्षा गर्ने हो र यो जिम्मेवारीलाई गृह मन्त्रालयले इमान्दारीपूर्वक दृढतापूर्वक कार्यान्वयन गरिरहेछ भन्ने हाम्रो विश्वास छ र साथसाथै यहाँ जो प्रश्नहरू उठेका छन्, अर्को हाम्रो जिम्मेवारी जनताको जीव धनको सुरक्षासित सम्बन्धित विषय छ र जनतालाई सेवा प्रवाह गर्ने विपदमा सङ्कटमा र यो दिशामा पनि केही प्रश्नहरू यो सदनमा उठेका छन्। विशेष गरेर अब अहिले यो बाढी पहिरोको प्रकोप छ, यसले थुप्रै झन्डै यो एक हप्ताभित्रमा 2 दर्जन भन्दा बढी जनताको निधन पनि भएको छ। भर्खरै थुप्रै दुर्घटनाहरू तपाईँले सुन्नुभएको छ, यो मुस्ताङमा ट्रिपरको चाहिँ दुर्घटनाबाट दर्जनौँ त्यहाँ जनताको मजदुरहरूको निधन भएको छ। यो सबै जनतालाई सेवा पुर्याउने राहत पुर्याउने कुराहरूमा पनि गृह मन्त्रालयको तर्फबाट सक्रियतापूर्वक जिम्मेवारी निर्वाह भइरहेको छ र अब अहिले यो बाढी पहिरोको सन्दर्भमा हामीले जिल्लाहरूलाई निर्देशन दिइसकेका छौँ र त्यसको निम्ति आवश्यक यो पूर्व तयारी पनि पहिलेदेखि भइरहेको थियो र अहिले जहाँ बाढी पहिरोले समस्या पुर्याएको छ त्यहाँ राहत र उद्धार कार्यहरू जारी छ। यो मुक्ता कुमारी यादवको छोरा लोकेश दृढतापूर्वक उठाउनु भएको थियो, यसमा सरकारले त्यो विषयलाई अहिलेको अगाडि बढिरहेको छ। म पनि यो कुरा यो सदन मार्फत चाहिँ नगर्ने सीमा क्षेत्रमा होस् वा वडाहरूमा त्यस्ता संवेदनशील र आवश्यक ठाउँहरूमा अहिले त्यहाँ चौकीहरू स्थापित गर्ने द्वन्द्वकालीन जो घाइतेहरू छन् योजनामा त्यसलाई समावेश गरेको छ, त्यसलाई राहत वितरण गर्ने कुरा होस् वा घाइतेहरूलाई विपद व्यवस्थापनसित सम्बन्धित कुरा रहेको छ र यो कुरोलाई अध्यक्ष महोदय र यो सदनमा उठेका मूलभूत यिनै विषयहरू एउटा जिम्मेवारी हाम्रो मूलभूत त्यो जनतालाई विपदमा चाहिँ राहत र सेवा पुर्याउने हाम्रो एउटा आधारभूत दायित्वभित्र पर्छ र यो दायित्वलाई पुरा गर्नको निम्ति अहिले सरकारले यो वर्ष आएको छ त्यसलाई हामीले अधिकाउने प्रयत्न गरिरहेका छौँ। यसै सन्दर्भमा सुरक्षा कायम गर्नमा म त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। विधेयक अन्तर्गत